दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन तपाईले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी फेरि पनि को दिदीलाई उपस्थित गर्दैछौँ भनेर। दर्शकबिन तपाईले योभन्दा अगाडि पनि धेरै मिडियाहरूमा देखिसक्नु भएको छ। चन्दा घिसिङ दिदीको दुःखहरूलाई चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै नै प्रस्तुत गरिसकेका छौँ र दिदीलाई चाहिँ आफ्नै श्रीमानबाट चाहिँ अहिले अपहेलित भएर बस्नु परेको छ। उहाँले दुईवटा मुद्दा पनि हारिसक्नु भएको छ। आफ्नो श्रीमानको अरू श्रीमती हुँदाहुँदै पनि उहाँलाई विवाह गरेर अहिले बिचल्ली बनाउनु भएको छ र उहाँको केसलाई चाहिँ फेरि पनि पुनः जागरण गराउनको लागि र जसरी हुन्छ उहाँलाई चाहिँ न्याय दिलाउनको लागि चाहिँ आज हाम्रो सामाजिक अभियन्ताहरू चाहिँ तिनैजना आउनुभएको छ। यता छेउमा हुनुहुन्छ सृजना वाग्ले दिदी, जो चाहिँ एकदमै सामाजिक कार्यमा एकदमै क्रियाशील भएर पनि लागिराख्नु भएको छ र यता हुनुहुन्छ हाम्रो सागर थापा सर हुनुहुन्छ र बिचमा हुनुहुन्छ भूमिका दिदी पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। धन्यवाद। ओके, सर्वप्रथम त म दिदीबाटै जान चाहन्छु होइन। हजुरले चाहिँ के बुझ्नुभयो त? उहाँले त योभन्दा अगाडि पनि तपाईँलाई अलिकति बुझ्नुभयो होइन, क्यामेरामा चाहिँ हामीले त्यो कैद गर्न पाएनौँ, तर उहाँको समस्याको बारेमा तपाईँले बुझिराख्नु भएको थियो। के बुझ्नुभयो त उहाँको समस्याबाट चाहिँ अहिले कस्तो खालको के हो? उहाँसँगको मेरो यो पहिलो भेट हो होइन। मैले तपाईँहरू मार्फत विभिन्न तपाईँहरूको च्यानल मार्फत र हाम्रो सागर दाई मार्फत त मैले उहाँको समस्याहरू सुनिरहेको थिएँ, तर आज प्रत्यक्ष रूपमा उहाँसँग भेटेर कुराकानी गर्दै गर्दा वास्तवमा उहाँमाथि अन्याय भएको छ। उहाँको श्रीमान चाहिँ वेद गुरुङ हजुर, जो छाउनी हस्पिटलमा कार्यरत पनि हुनुहुन्छ। उहाँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ, नेपालको एउटा गरिमामय संस्थामा उहाँ कार्यरत हुनुहुन्छ र उहाँले कानुनलाई हातमा लिएर चाहिँ उहाँमाथि एक किसिमको अन्याय गर्नुभएको मैले चाहिँ देखेको छु। म यहाँ आएर चाहिँ यहाँको स्थलगत चाहिँ दृश्य हेर्दा पनि मैले वस्तुगत चाहिँ स्थलगत रूपमा यहाँ हेर्दा पनि मैले पाएँ कि यहाँको घरबेटी हुनुहुन्छ, जो उहाँ आज 12 वर्षदेखि यही घरमा बसिरहनु भएको छ र उहाँले पनि भन्नुभएको छ उहाँ दुईजना श्रीमान श्रीमती भएर विगत 12-15 वर्षदेखि यहीँ बस्नु भएको छ। उहाँ श्रीमान श्रीमती नै हो भनेर उहाँले पनि भनिसकेपछि र उहाँका केही कुराहरू सुनिसकेपछि वास्तवमा उहाँ पीडित हुनुहुँदो रहेछ, उहाँमाथि अन्याय भएको रहेछ र उहाँसँग चाहिँ मैले केही कुराकानी गर्दै गर्दा उहाँ यति सोझो हुनुहुन्छ, उहाँलाई पढ्न लेख्न केही पनि आउँदैन, उहाँलाई कानुनी कुरा त परै जाओस्, उहाँलाई सामान्य रूपमा लेखपढ पनि गर्न आउँदैन। यस्तो मान्छेलाई म अविवाहित हो, मेरो विवाह भएको छैन, मेरो घर यहाँ छैन, मेरो घर चाहिँ उपत्यका बाहिर छ, म यहीँ बस्ने हो भनेर विगत 12 वर्षदेखि उहाँसँग बसेर रिलेसनमा बस्नुभयो। उहाँको 2-3 चोटि पनि उहाँको अपर्सन पनि भइसकेको छ। उहाँले हामीलाई त्यो अपरेसन गरेका चाहिँ घाउहरू पनि अहिले देखाइरहनु भएको छ। उहाँमाथि यतिसम्म भएन कि उहाँमाथि पटक पटक अहिले आएर चाहिँ उहाँ जब शान्ति सेनामा जानुभयो, शान्ति सेनाबाट फर्केर आएपछि उहाँलाई चाहिँ मेरो श्रीमती अर्कै चाहिँ उहाँ श्रीमती होइन भनेर उहाँले अहिले चाहिँ उहाँलाई चाहिँ एक किसिमले बहिष्कार गर्नुभएको छ। चाहिँ उहाँले अर्को उहाँको पहिलाकै श्रीमती भट्टा जानुभएको छ र अहिले उहाँको श्रीमती नै लगाएर उहाँले कानुन हिसाबले त उहाँ स्ट्रङ हुनुहुन्छ, उहाँ पहिला पनि विवाहित हुनुहुन्थ्यो, उहाँसँग विवाह दर्ता पटक विवाह दर्ता गरौँ भन्दा पनि उहाँले विवाह दर्ता गर्न पनि मान्नु भएको रहेनछ। र चाहिँ उहाँलाई त थाहा थियो नि त म पहिला विवाहित भनेर थाहा थियो, तर उहाँलाई त थाहा थिएन। यस कारणले गर्दा पनि उहाँले आफू एकदमै चाहिँ त्यो सेफ साइडमा बसेर उहाँलाई चाहिँ विवाह गर्दा पनि चाहिँ त्यो चाहिँ पण्डितलाई पनि मेरो विवाह गरेको दृश्य नखिच भन्ने टाइपले अनि पण्डितलाई पनि उ गरेर अनि जस्तो उहाँले मुद्दा हाल्नु भएको छ, गाली बेइज्जतीको मुद्दा पनि उहाँले हाल्नु भएको रहेछ, म माथि अन्याय भनेर त्यो मुद्दा समेत उहाँले हार्नु भएको छ भने चाहिँ हामी यहाँबाट प्रमाणित भयौँ कि उहाँमाथि अन्याय भएको रहेछ। जसले यो मुद्दा हेर्नु भएको थियो उहाँलाई पनि त ज्ञान भयो कि भएन त्यो थाहा छैन। अब उहाँलाई कुनै किसिमको प्रेसर आयो कि जस्तो तपाईँहरूलाई पनि प्रेसर आयो भन्ने कुराहरू सुन्दै गर्दा मलाई चाहिँ अचम्म लाग्यो कि कुनै एउटा सत्य तथ्य कुराहरू बाहिर ल्याउँदै गर्दा मिडियामाथि पनि एउटा त्यो किसिमको धम्की आउँछ भने उहाँले आफ्नो जुन पावर छ त्यो देखाउन खोजिरहनु भएको छ भने पक्कै पनि यो चाहिँ हामीलाई त चाहिँ सही हुने विषय होइन। किनभने हामी त समाजमा बसिसकेपछि चाहिँ सत्य तथ्य चाहिँ न्याय अन्याय चाहिँ छुट्याएर चाहिँ पीडितलाई न्याय दिनुपर्छ भनेर हिँडेका मान्छे आज उहाँको यो चाहिँ कुराहरू सुनिसकेपछि उहाँ अन्यायमा हुनुहुन्छ र उहाँलाई कसरी हुन्छ न्याय दिलाउने तर्फ हाम्रो ध्यान केन्द्रित हुन्छ। अब चाहिँ हजुर, ओके हजुरहरूले यता म सागर सरतर्फ जान चाहन्छु। यहाँले चाहिँ त्यो पेपर पढ्नुभयो र त्यसमा चाहिँ लेखेको छ 2वटा मुद्दा चाहिँ उहाँले हारिसक्नु भएको छ। यो हार्दै नहार्ने मुद्दा पनि यहाँले भनिसक्नु भएको छ। यो चाहिँ कसरी भयो त? वकिलले किनिएको हो कि अथवा के हो, के जस्तो के बुझ्नुभयो? होइन, उहाँले अब जो वेदबहादुर गुरुङ जो नेपाली सेनाका सुबेदार वीरेन्द्र सैनिक अस्पताल छाउनीमा कार्यरत हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने कुरा अघि भर्खर पनि हामीले नेपाली सेनाको बुझ्दा उहाँ हुनुहुन्छ, अहिले पनि बाहलवाला नै सेनाको अधिकृत हुनुहुन्छ। यो हिसाबले पनि उहाँले जुन किसिमले उहाँको श्रीमती देवी गुरुङ जो अहिले हाम्रो छेउमा हुनुहुन्छ उहाँले चाहिँ श्रीमानसँग अंश चलन सम्बन्धी मुद्दा हाल्नुभयो, सँगै उहाँले गालीबेती मुद्दा पनि हाल्नुभयो। सम्मानित काठमाडौँ जिल्लामा त्यो मुद्दाको फैसला गर्ने क्रममा उहाँको
पेश गर्नुभएको 5वटा फोटोहरू भद्रकालीको मन्दिरमा उहाँले विवाह गरेको भनेर पेश गरेको फोटोहरूलाई चाहिँ अदालतले त्यसलाई प्रमाणको रूपमा मान्न तयार भएन। अदालतले भने यो कुनै प्रयोजनमा खिचेको फोटो हुनसक्छ, यो विवाह प्रयोजनमा खिचेको फोटो होइन भनेर अदालतले फैसलामा बोलेको छ। त्यसैले गर्दा पनि यो अदालतले बोलिएको विषय र यो उच्च अदालत पाटन गएको रहेछ। तर अहिले हामी भर्खरै मात्र कानुन व्यवसायीहरूसँग हामीले परामर्श गऱ्यौँ र यसले उहाँलाई अन्याय भएको छ। त्यसैले पनि अहिले सृजनाजी जस्तो भूमिकाजी हामीहरूले अब सर्वोच्च अदालतमा यो मुद्दा लिएर जान्छौँ। हामीले उहाँलाई न्याय दिनुपर्छ, किनकि नेपाली सेना जस्तो गरिमामय जुन सङ्गठन छ त्यो सङ्गठनको एउटा सुविधार ओधामा बसेको व्यक्ति जसले उहाँले अघि भन्नुभयो देवीजीसँग हामीले अनौपचारिक कुरा गर्ने क्रममा उहाँसँग कुरा हुँदा भयो। जसरी उहाँ चाहिँ एउटा किन ल्याबमा काम गर्ने मान्छे, उहाँलाई यो औषधि खा ऊ औषधि खा यसो गर उसो गर भनेर उहाँका 3वटा बच्चाहरू खेर गएको अवस्था भन्ने कुरा पनि आयो। अब योभन्दा ठुलो दर्दनाक अवस्था त केही होइन। त्यसैले पनि नेपाली सेनाले यसतर्फ एउटा मानव अधिकारको संरक्षण र सम्वर्धन गरिनुपर्छ। एउटा पीडकलाई अझै थप पीडा दिने काम जुन किसिमको भइरहेको छ यसका लागि हामी कानुनी रूपमै सर्वोच्च अदालत जान्छौँ र उहाँले अर्को पछिल्लोचोटि उहाँले धम्की दिएको भाषाहरू हामीले सुन्नमा पाएका छौँ। उहाँलाई यहीँबाट तपाईँहरू सञ्चार माध्यमबाट हामी आग्रह गर्न चाहन्छौँ, सामान्य रूपमा प्रधान सेनापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छौँ। यो आग्रह छ उहाँलाई, उहाँको सैनिक जवानले जुन किसिमको गलत हरकत बाहिर प्रस्तुत गरिरहनु भएको छ उहाँलाई अनुशासनको कारबाहीमा ल्याइनुपर्छ। हामी यो विषयलाई लिएर भोलि नै नेपाली सेनाको जङ्गी अड्डामा एउटा ज्ञापन पत्र बुझाउँछौँ। हामी भोलि तपाईँहरूलाई पनि प्रस्तुतका लागि हामी आग्रह गर्छौँ। उहाँले न्याय पाउनुपर्छ र कानुनी रूपमा उहाँले सम्झिनु भएको होला का एउटा जिल्ला वा अरू कुनै अदालतको तहबाट जित्दैमा यो मुद्दाको अन्तिम टुङ्गो लायो भनेर उहाँले जुन भ्रम पाल्दै हुनुहुन्छ त्यो भ्रम उहाँले अन्त्य गर्नुहोस्। तपाईँ तुरन्त छिटोभन्दा छिटो वेदबहादुरजी तपाईँको श्रीमती यो देवी गुरुङजीलाई तुरन्त सम्हाल्नुहोस्। तपाईँले श्रीमतीको व्यवहार गर्नुहोस्। तपाईँको विवाह भयो, तपाईँको पहिलो श्रीमतीसँगबाट जाय जन्म भएको भन्ने कुरा जहाँ छ त्यो जाय जन्म एकातिर छँदैछ, तर पनि उहाँले न्याय पाउनुपर्छ। किनकि हामीले यहाँ बुद्ध उहाँको घरबेटी अनि छिमेकमा बुद्ध पनि उहाँलाई ल्याउनुभन्दा देवीजीलाई ल्याउनुभन्दा 3-4 महिना अगाडिदेखि कोठा लिएर बस्नुभएको भन्ने कुरा यहाँ खुल्नमा आएको छ। उहाँले योजनाबद्ध ढङ्गले कसैलाई उहाँले प्रयोग गर्नुभएको छ। त्यसैले यो अवस्थाबाट नेपाली सेनाले कारबाही हुनुपर्छ र गराउनको लागि तपाईँ सम्पूर्णको साथ होस्। हजुर भूमिकाजी के गर्न सकिन्छ यो केसमा? उहाँले भनिसक्नु भएको छ सागर सरले अब भोलि पनि हामी मुद्दा लिएर चाहिँ जानेछौँ, अदालत जानेछौँ, उहाँलाई जसरी पनि न्याय दिलाउनुपर्छ पनि सागर सरले भनिसक्नु भएको छ होइन। के गर्न सकिन्छ त? अब महिला हुनुहुन्छ हजुर, झन् महिलामाथि नै यति ठुलो पीडा पनि परेको छ, के गर्दाखेरि चाहिँ समस्याको समाधान होला त? उहाँले भने जस्तै हो कि अथवा त्यसको पनि अर्को कुनै विकल्प पाटोहरू छन् गर्ने भन्ने कुराहरू त धेरै छन् होइन। तर सर्वप्रथम त मलाई चाहिँ के अचम्म लागिरहेछ भने नेपाली सेनामा कार्यरत रहेर होइन नेपाल सरकारको नुन खाएर जो मान्छेले चाहिँ अन्याय हुन्छ नि एउटा त्यत्रो ठुलो ठाउँमा बसेर ऊ आफैले चाहिँ एउटा महिलामाथि यति ठुलो पीडा दिएर चाहिँ लुकेर हिँडिरहेको छ। एक प्रकारले भन्नुपर्दा त्यो मान्छे उहाँ दिदीबाट लुकेर हिँडिराख्नु भएको छ होइन। एक दिन लुक्नुहुन्छ होला, 2 दिन लुक्नुहुन्छ होला, 3 दिन त अगाडि आउनै पर्छ नि होइन। जसरी उहाँले चाहिँ मुद्दा हाल्नु भएको छ बारम्बार अदालतमा, त्यो मुद्दाहरूलाई चाहिँ गलत चाहिँ साबित गराएर उहाँकै पक्षमा चाहिँ जित गराएर ल्याइराख्नु भएको छ होइन। उहाँलाई चाहिँ गलत साबित गराइराख्नु भएको छ। यदि उहाँ साँच्चै गलत हुनुहुन्थ्यो भनेदेखि अदालतले पनि गलत साबित गर्यो। यही घरमा एउटै घरमा 12 वर्षसम्म बस्ने घरबेटीले त सच्चै कुरा बताउनु हुन्थ्यो होला नि त। घरबेटीसँग त उहाँको के रिलेसन र उहाँ र उहाँको श्रीमान दुवैसँग एउटै रिलेसन छ नि त घरबेटीसँग त होइन। घरबेटीले त सही सत्य कुरा बोल्नुपर्छ नि त। इभन ल उसको श्रीमती उहाँ होइन भने 12 वर्षसम्म चाहिँ यही घरमा कोठा लिएर राखेर उसले खान दिनुपर्ने, लगाउन दिनुपर्ने, यही श्रीमतीसँग सँगै बस्नुपर्ने कारण चाहिँ के हो त? उसले त कानुनलाई पनि गुमराह गर्न खोजिरहेको छ के। कानुनलाई चाहिँ उहाँले चाहिँ लुकी छुपी तरिकाले राखेर होइन, कानुनलाई गुमराह गरेर आफै चाहिँ नेपाल सरकारको नुन खाएर बसिराख्नु भएको छ। उहाँ त्यही मान्छेले चाहिँ एउटा महिलामाथि चाहिँ यत्रो अन्याय र अत्याचार गरिराख्नु भएको छ। हामी त यतिकै छोड्नेवाला नै छैनौँ। भोलि हामी पुनर्वेदन अदालत जाँदैछौँ उहाँको लागि होइन। र अर्को कुरा के भने यदि साँच्चै उहाँ दिदी गलत हुनुहुन्थ्यो भने मैले चाहिँ भन्नुपर्दा यहाँ देखेको मान्छेहरूले पनि भन्नुपर्दा छर छिमेकी घरबेटी ओल्लो कोठा पल्लो कोठा बस्ने मान्छेहरूले उहाँको सपोर्ट किन गर्नु पर्थ्यो त? उहाँ गलत हुनुहुन्थ्यो, उहाँलाई गलत आरोप लगाइराख्नु भएको थियो भने घरबेटी दिदीले त यो कुरा गलत हो भन्नुहुन्थ्यो होला नि त। एउटै घरमा 12 वर्षसम्म बस्नु भएको छ उहाँ दिदी, त्योभन्दा अर्को घरमा सरेर पनि जानुभएको छैन होइन। छर छिमेकीले पनि उहाँलाई के परे जति कुराहरू हामी बोल्छौँ, अदालतमा जानु परे पनि हामी जान्छौँ होइन, पुलिस चौकी जानु परे पनि हामी जान्छौँ, वीरेन्द्र सैनिकमै जानु परे पनि हामी जान्छौँ भनेर चाहिँ किन बोलिराख्नु भएको छ त? साँच्चैमा उहाँ गलत हुनुहुन्थ्यो भने त उहाँहरूले बोल्नुहुन्न थियो होला होइन। अनि अर्को कुरा के छोरा मान्छेले चाहिँ जे पनि गर्न पाउने, पुरुषले जे गर्न पाउने एउटा महिलालाई
उहाँले यो सोचिराख्नु भएको छ होला म एउटा चाहिँ नेपाली सेनामा कार्यरत छु, मसँग पावर छ, मसँग चाहिँ पैसा छ होइन, पावर र पैसाको दममा चाहिँ म कानुनलाई पनि किन्छु भनेर सोचिराख्नु भएको छ होला। योभन्दा अगाडि लगभग यो पेपर हेर्दा उहाँले किनि पनि सक्नु भएछ होइन, तर त्यस्तो हुँदैन। उहाँले पनि यही मिडियाबाट सुनिराख्नु भएको छ भने सुन्नुहोस् होइन, भोलिका दिनमा तपाईँलाई कानुनले चाहिँ कठालोमा समातेर उभाउने छ होइन। त्योभन्दा अगाडि नै तपाईँ एउटा सक्षम पुरुष भएको हिसाबले आउनुहोस्, मिल्नुहोस् होइन, उहाँलाई चाहिँ कुन तरिकाले राख्नुपर्छ, कसरी राख्नुपर्छ उहाँलाई पनि न्याय दिनुहोस्। तपाईँले गल्ती त गरिसक्नु भएको छ, पहिलो श्रीमती हुँदै दोस्रो श्रीमती बिहा गरेर उहाँलाई झुकाएर उहाँ जब कि आफ्नो साइन पनि गर्न जान्नुहुन्न, उहाँसँग लेख पढै छैन, त्यस्तो मान्छेलाई अदालतमा के लेखियो कसो गर्यो भनेर के थाहा हुनु र म्यारिड कि अनम्यारिडमा चिन्ह लगाउने भन्दाखेरि चाहिँ उसले सिधै अनम्यारिडमा चिन्ह लगा भनेछ। उहाँलाई त्यो पढ्न आउँदैन, लेख्न आउँदैन होइन, त्यहाँ देखाएर चिन्ह राइट लगाउन लगाएछ भने यस्तो मान्छे चाहिँ शिक्षित हो कि अशिक्षित हो त? यस्तो मान्छेलाई गुमराह गर्ने, यस्तो मान्छेलाई दुःख दिने उहाँले, त्यो त सरासर गलत हो होइन। भोलि चाहिँ हामी एउटा वीरेन्द्र सैनिकमा पनि गएर हामी त्यहाँनिर एउटा विज्ञापन पत्र अघि उहाँले भने जस्तै त्यो बुझाउँदैछौँ र भोलि हामी पुनरावेदन अदालतमा पनि हामी जान्छौँ होइन, जहाँ गएर जसरी जे कसैले साथ दियोस् या नदियोस् तर हाम्रो यो टिमले चाहिँ उहाँलाई 100% साथ दिन्छ। हजुर, चन्दा दिदी अघिदेखि रोइराख्नु भएको छ, नरुनको लागि पनि हामी आग्रह गर्नेछौँ, किनभने अब मैले मर्यो भन्दा बाध्यताहरू केही दिएछ कि मिलाएर राख्छ, मेरो बुढा अगाडि आउनु पऱ्यो होइन। यत्रो सब छ, यत्रो सबले नै होइन भने चाहिँ कसरी मैले गरौँ? अनि तपाईँलाई पनि पछिल्लो समय धम्की आइरहेको भन्ने कुरा पनि तपाईँले भन्नुभएको छ, के भनेर धम्की आएको छ त तपाईँलाई चाहिँ अहिले? चाहिँदो नचाहिँदो अदालतमा हाल्यो नि तल जिन्दाहरूसँग कुवाइदिन्छु, हेरकटन गर्ने तेरो कुरा हाकिमहरूले कसैले सुन्दैन भन्नुहुन्छ उहाँले। अनि पछि चाहिँ अस्ति यहाँ पुलिस चौकी पनि मैले मुद्दा जितिसकेँ, मैले तल हेर्नु मिल्दैन भन्नुहुन्छ उहाँले। ओके, हाम्रो भूमिकाजीसँग सायद उहाँको श्रीमान मलाई धेरै बोलाउँदैन, टाउ दुख्छ होइन, लोन मान्छे बिचरा सुन्नु न, 12 वर्षसम्म एउटा चाहिँ अबोध नारीलाई होइन, जसलाई चाहिँ कानुन थाहा छैन, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न भन्ने थाहा छैन, उसलाई श्रीमान सम्झेर आफ्नो सर्वस्व सुम्पेर उनले 12 वर्षसम्म उसँग बिताएकी छिन् र अहिले आएर उनले मेरो श्रीमती होइन भनेर उल्टो उमाथि कुटपिट गर्ने, कानुन हातमा लिने र चाहिँ पावरको चाहिँ उसलाई दम्म देखाएर त्यो मान्छे समाजमा खुल्याम हिँड्छ भने त्यो मान्छेलाई हामीले सामाजिक बहिष्कार त छँदैछ, व्यवहारिक पछि आफ्नो ठाउँमा छ, सैद्धान्तिक पक्ष आफ्नो ठाउँमा छ। सैद्धान्तिक हिसाबले उहाँले कानुनी हिसाबले उहाँले मुद्दा हार्नुभयो होला, उहाँले मुद्दा यो हिसाबले हाल्नुभयो, उहाँले उहाँलाई श्रीमान सम्झिनु भएको थियो नि त। सम्पूर्ण उहाँको भगवान, हाम्रो समाजमा कस्तो हुन्छ नि, नेपाली नारीले आफ्नो श्रीमानलाई भगवान ठानेको हुन्छ, भगवान ठानेपछि उसलाई अन्धविश्वास गरेको हुन्छ, आँखा चिम्लेर विश्वास गरेको हुन्छ। उहाँले त उसलाई आँखा चिम्लेर विश्वास गरेको थियो नि त, यसकारण पनि उहाँले उहाँको घर जान चाहिँ आवश्यक ठान्नु भएन, उहाँले विवाह दर्ता गर्न आवश्यक ठान्नु भएन, किनभने श्रीमान हो होइन उसले। अनि उहाँको बच्चा अपरेसन गर्दै गर्दा पनि म्यारिड अनम्यारिड त्यो हस्पिटलले पनि उहाँ श्रीमानसँगै गएको छ भने अनम्यारिडको अपरेसन किन गर्यो, कसको अनुमतिमा गर्यो? उहाँ यदि चाहिँ अनम्यारिड हो भने त अनम्यारिडलाई त चाहिँ अहिले हाम्रो नेपाल कानुनले त चाहिँ अबर्सन गर्ने अनुमति त दिएको छैन। अनम्यारिडमा टिक लाउँदै गर्दा उसले त्यहाँ पनि चाहिँ आफ्नो चाहिँ त्यो जुन कानुनलाई हातमा लिएको छ उसले भनेपछि हरेक क्षेत्रमा उसले कानुनलाई हातमा लिएर उहाँमाथि एउटा एक किसिमको अन्याय गरेको छ। आज उहाँको आँसुले उसलाई पोल्दैन, उहाँलाई आज उहाँका शरीरभरि नीलडाम छन् यति बेला। अनि उल्टो उहाँको श्रीमती जो हुनुहुन्छ, उहाँको यदि त्यो श्रीमती नारी यदि असली नारी हुन्थिन् भने उहाँको श्रीमानलाई बहिष्कार गर्न सक्नुपर्थ्यो। ती नारीले, एउटा नारीले भएर अर्को नारीमाथि भइरहेको अन्यायले आज उनलाई पनि त धोका दिएको थियो। त्यो श्रीमानले 12 वर्षसम्म उसको श्रीमानले कसैलाई अर्को एउटा चाहिँ पर स्त्रीसँग बाहिर सम्बन्ध बनाइरहेको छ भनेपछि आज त्यही श्रीमानसँग तिनी चाहिँ त्यो श्रीमानलाई सपोर्ट गरेर बसिरहेको छन् भने ती नारी पनि सही होइनन्। तिनले यदि तपाईँले पनि यो चाहिँ हाम्रो चाहिँ आवाजहरू उहाँलाई हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आएर उहाँलाई न्याय दिलाउनेतर्फ लाग्नुहोस्, किनभने तपाईँको श्रीमान गलत हुनुहुन्छ, तपाईँको श्रीमानले सही गर्नु भएको छैन। तपाईँको बच्चाको बाप चाहिँ बुवा हो भन्दैमा तपाईँले उसको सपोर्ट गर्नुपर्छ भन्ने हुन्न, तपाईँलाई पनि तपाईँमाथि पनि अन्याय गर्नुभएको छ। आज तपाईँ हुँदाहुँदै आज तपाईँलाई छोडेर उहाँमाथि उहाँले सम्बन्ध बनाउनु भएको छ भनेपछि तपाईँको श्रीमान कसरी सही हुनुहुन्छ? तसर्थ उहाँलाई परेको अन्यायका लागि तपाईँ आउनुहोस् होइन। कानुनी हिसाबले चाहिँ जानुभन्दा पनि तपाईँहरू अब एउटा फ्यामिली हो, आज 12 वर्षसम्म बसिसकेपछि त उहाँ पनि त श्रीमती हो नि त होइन। उहाँ एउटै चाहिँ घरमा बस्नु भएको छ, एउटा चाहिँ आज चाहिँ छरछिमेक सबैले चाहिँ भनिरहेका छन् भनेपछि तपाईँले उहाँलाई न्याय दिलाउनुतर्फ लाग्नुहोस्। त्यो चाहिँ उहाँलाई चाहिँ बसेर एउटा फ्यामिलीको हिसाबले कसरी चाहिँ यो समस्या समाधान गर्नुपर्छ त्यतातर्फ जानुहोस्, होइन भने कानुनी हिसाबले उहाँलाई न्याय दिलाउने सैद्धान्तिक मैले भनिसकेँ। आज चाहिँ कुनै कुराहरू चाहिँ समाजमा गलत साबित भयो भने त्यसलाई चाहिँ जरेदेखि उखालेर फाल्ने र कुन कुराको आवश्यक छ त्यसलाई चाहिँ स्थापित गर्नको लागि कानुन हामीले बनाउने हो, तपाईँ हामीले बनाउने कानुन। आज त्यो कानुनले चाहिँ उहाँलाई न्याय दिलाउन सकेन भने, आवाज विहीनको आवाज बन्न सकेन भने
होइन त्यो पीडितहरूको चाहिँ उसमा पक्षमा त्यो कानुनले बोल्न सकेन भने त्यो कानुन त हामी परिवर्तन गर्छौँ नि। कानुन परिवर्तन गरेर भए पनि यस्ता चाहिँ आवाजविहीनहरूका लागि, यस्ता चाहिँ अशिक्षित समाजमा अझै पनि अशिक्षित व्यक्तिहरू छन् नि त, त्यस्ता अशिक्षितका लागि त हामी चाहिँ कानुन बन्न सक्नु पर्यो नि त। होइन तपाईँ हामी बुझेको मान्छेले पनि आज उनीलाई थाहा छैन भन्दैमा उनलाई चाहिँ थाहा नपाउँदै गऱ्यो भने उसलाई चाहिँ अब उहाँलाई परेको अन्यायको विरुद्ध नबोल्ने त हामी। मैले सरसरी आएर हेर्दाखेरि हो उहाँ पछि पर्नु भएको छ, उहाँको विवाह दत्ता छैन, उहाँले खिचेका यी फोटाहरू छन्, यी फोटाहरूले पनि कुनै हाउसमा चाहिँ सिन्दुर लगाएका छैनन्, पोते लगाएका छैनन् भन्यो रे अदालतले। तर उहाँ सँगै बसेका, उहाँले सेयर गरेका चाहिँ यो चाहिँ यहाँ सँगै बसेर श्रीमान श्रीमती भएर बसेका कुराहरू त हामी प्रमाणित चाहिँ यसलाई त नकार्न सक्दैनौँ। यो त व्यवहारिक पक्ष हो नि त, सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष फरक हुन्छ। यी व्यवहारिक पक्षलाई पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ। समाजमा हामी बसेका छौँ, समाज परिवर्तनका कुरा गरेका छौँ, समाज रूपान्तरण गरेका छौँ भने आज यी अन्यायमा परेका मान्छेहरू पीडित हुँदै जाने, यस्ता मान्छेलाई अब मर्न बाध्य बनाउने अब हामीले होइन नि त। तसर्थ यस्ता मान्छेहरूलाई पनि हामीले समाजमा बाँच्न सक्ने वातावरण सृजना गर्नुपर्छ भनेर पनि अब हामीले उहाँलाई न्याय दिलाउनेतर्फ जानुपर्छ। र हामी भोलि नै चाहिँ वेदबहादुरलाई हामीले भेट्ने कार्यक्रम छ। उहाँले भेट्न चाहनु भएन भने पनि अन्य प्रक्रियाहरू पनि छन्, उहाँलाई भेट्छौँ, सकेसम्म सम्झाउने कोसिस गर्छौँ। किनभने उहाँले 12 वर्षसम्म मलाई श्रीमती बनाएर राख्नु भएको छ र चाहिँ यदि उहाँले मान्नु भएन भने कानुन हिसाबले के जिल्ला अदालत मात्रै छ र पुनरावेदन छ, सर्वोच्च छ नि होइन। कानुन अझै पनि हामी कानुन चाहिँ राज्यमा बस्ने मान्छे कानुनी हिसाबले जानुपर्छ भन्छौँ अझै पनि हामी। यदि कानुन छैन भने त त्यो व्यवहारिक पक्षलाई कानुनमा कसरी परिणत गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। किन अर्को कुरा उहाँले एउटा कुरा यहाँ जोडिसक्नुभयो। अर्को कुरा के मान्नुहोस् भने नेपालमा लिखित रूपमा भएका प्रमाणलाई मात्र प्रमाण ऐनको रूपमा प्रस्तुत गर्ने सर्वोच्च अदालतको नजिर छैन। सर्वोच्च अदालतले योभन्दा अगाडि पनि प्रतिपादित गरेको सिद्धान्तमा पनि भनिएको छ व्यवहारिक पक्षहरू पनि सरजमिनका आधारहरू जस्तो यहाँनिर उहाँ बस्नुभएको जुन घर छ, यो घरधनीको जुन कुरा अघि पनि मैले भने, त्यसबाहेक उहाँको छर छिमेक, उहाँका इष्टमित्रहरू आदि इत्यादिहरूबाट पनि उहाँ श्रीमती हो भन्ने कुरामा हामीलाई लागेको छ। यो कुरा हो पनि। र यसमा कुरा के भने अर्को कुरा उहाँले मसँग प्रमाणले अदालतबाट एक तहबाट जिते, अब मैले चाहिँ खुला साँडै जस्तो भएर हिँड्नुपर्छ भन्ने वेदबहादुरजीको सोचाइ हो भने त्यो भुल उहाँले नगर्न हामी आग्रह गर्छौँ। उहाँलाई यहीँबाट भन्न चाहन्छौँ, हेर्नुहोस् प्रमाण ऐनले पनि भन्छ यो समाजमा रहेको, समाजले यहाँबाट समाजबाट उहाँलाई समाजले चिनिएको समाजका प्रमाणका अरू चिजहरूले पनि उहाँ तपाईँको श्रीमती हुनुहुन्छ, देवीजी तपाईँको श्रीमती हो र यो कुरामा कसैमा विवाद छैन। त्यसैले पनि यो कुराले देवी भन्ने चन्दाजी जुन यहाँको प्रमाणले उहाँलाई देवीजीले भनेर चिनाइरहेको छ अदालती कागजले, त्यसैले मैले उहाँलाई देवीजी र चन्दाजी भनेर सम्बोधन गरिरहेको छु। उहाँको हकमा उहाँ श्रीमती हो, त्यसैले पनि प्रमाण ऐनले पनि प्रश्न छ। तपाईँको यदि त्यो कुरा ज्ञान छैन भने नेपाली सेनाको प्राण विभाग छ, त्यहाँ गएर बुझ्न आग्रह छ। नेपाली सेनाको प्राण विभागले तपाईँलाई कानुन नपढाएको रहेछ अथवा तपाईँलाई अस्पतालको ल्याबमा बसेर इन्जेक्सन र सुई लगाएकै भरमा तपाईँले सबै किसिमको निर्णय गराउँछु भन्ने सोच तपाईँमा छ भने त्यो निर्णय हामीले तपाईँलाई बदर गराउँछौँ। सम्मानित सर्वोच्च अदालतमा गएर तपाईँलाई घिसारेर ल्याउँछौँ, तपाईँलाई कानुनीको कठघरामा उभ्याउँछौँ, तपाईँलाई कानुनी रूपमा तपाईँलाई यसलाई यो प्रमाण ऐनकै आधारमा रहेर तपाईँले तपाईँको श्रीमतीको रूपमा घर व्यवहार गर्नु भएन भने तपाईँलाई समाज त छँदैछ, कानुनी रूपमा दण्ड जरिमाना हुन्छ र तपाईँले सैनिक ऐन अनुसार पनि कारबाही गर्नको लागि हामीले भोलि ध्यान आकृष्ट गराउँछौँ। सम्मान्य प्रधान सेनापतिलाई सम्बोधन गरेर ज्ञापन पत्र बुझाउँछौँ, तपाईँलाई जानकारी दिउँ। तपाईँहरू सम्पूर्ण मिडियालाई हामीले यहीँबाट अहिले जानकारी गराउँ, हामी भोलि 12 बजे होइन सम्माननीय जुन प्रधान सेनापतिज्यूको कार्यालय हामीले नेपाली सेनाको जङ्गी अड्डा भद्रकालीमा उहाँको विरुद्धमा हामी उजुरी दिन्छौँ र सुनवाई हुन्छ, निश्चय नै न्याय पाउनुहुन्छ। त्यसमा हामी तयार छौँ। अब उच्च अदालत अथवा सर्वोच्च जहाँ जानुपर्छ हामी यहाँलाई विश्वास दिलाउनुपर्छ। जस्तो अहिले यहाँ भनिसक्नु भएको छ जिल्लाजी भूमिकाजीले भने जस्तै उहाँलाई हामी कानुनी रूपमा आउने सबै चिजमा उसको विषयमा यति धेरै कुराहरू उठिसकेपछि त होइन उहाँले पनि मेरो श्रीमान हो यसरी म यस्तो भनिसकेपछि त उहाँले त यो कुरा त चाहिँ मिडियामा आएर चिर्न सक्नु पर्यो नि। यदि उहाँ सही हुनुहुन्छ भने त होइन यो यदि सही हुनुहुन्छ उहाँले लगाएको आरोपहरू सबै झुटा हुन् रे होइन। उहाँलाई चिन्नुहुन्न भने पनि त उहाँले त यो कुरा त चिर्न सक्नु पर्यो नि। आएर दुवैजना बसे त भयो नि त होइन, मिडियामा दुवैजना भने पनि हो भन्नु पर्यो, होइन भने पनि होइन भन्नु पर्यो। यसो गर्नु पर्यो, भोलि उहाँको नेपाली सेनामा उजुरी गरेपछि बोलाउँछ 24 घण्टामा हामीलाई खबर हुन्छ। भोलि उजुरी गरेर अब यो फोन उजुरी गरेर त्यही अनुसार कारबाही गर्ने क्या। अनि यो धम्की पनि म त्यस्तैमा हाल्छु, त्यसभित्रै हाल्छु। यसरी मिडिया कर्मीहरूलाई पनि धम्की छ भनेर म हाल्छु। ठिक छ, म हाल्छु त्यो कुरा पनि। होइन सत्य तथ्य कुराहरू बाहिर ल्याउँदै गर्दाखेरि होइन कसैमाथि धम्की आउँछ भने त त्यसको पनि त उसले फेस गर्नु पर्यो नि अब त।
ल त्यही गरौँ। दिदी अब तपाईँ उहाँको सबै चाहिँ लाग्यो। सक्यो उहाँको? उहाँको त सबै कुरा आइसकेको हुन्छ है प्रायः सबै अब तपाईँ चाहिँ दिदी अब तपाईँ चाहिँ के भन्नुहुन्छ त उहाँको के चाहनुहुन्छ त? अब तपाईँ मिलेर बस्ने हो? सयसँग मिलाएर राखेको राम्रो होइन। मिलेर बस्ने हो कि होइन? बिचरा उहाँले मिलेरै बस्ने भन्नुभएको छ अझै पनि उहाँ श्रीमान हो होइन? 12 वर्षसम्मको एउटा अट्याचमेन्ट भावनात्मक सम्बन्ध पनि हुन्छ नि त। ओके ल चन्दा दिदी नरुनको लागि फेरि पनि मैले यहाँलाई अनुरोध गरेँ। यहाँ चाहिँ के चाहनुहुन्छ त अझै? मैले सयसँग मिलाएर राखोस् भन्ने सोच गर्छु होइन। मलाई यसरी बिचल्टी गरेर राख्नु भएन। म के भन्दा म मिडल लाइनको अगाडि मर्नु तयार छु भन्नु होइन। म जे भोग्नु पनि तयार छु। यदि उहाँ मिल्न चाहनु भएन भने चाहिँ यहाँले त्यो भन्दा पछिको विकल्पमा चाहिँ के चाहनुहुन्छ? होइन मलाई बन्दा व्यस्त गरेर मलाई जिन्दगीभर चाहिँ उहाँले हेरिदिनुपर्छ। मेरो बच्चा त हेर्थ्यो नि। मेरो अहिले पनि डक्टरले पार्टी गरेर फ्यान्नुपर्छ भनेको छ सर। पार्टी गरेर फ्यान्नुपर्छ मलाई पाइँदैन। उहाँ घरपछि मेरो हात खुट्टा फोटो छ त्यहाँ। त्यही भएर बिचरा 3-3 वर्षसम्म 3-3 चोटि अबर्सन गरेपछि त पक्कै पनि पाठेघरले काम गर्दैन होइन? एउटा नारी हो, नारीलाई चाहिँ आमा बनौँ भन्ने विवाह भइसकेपछि आमा बन्ने ऊ त सोलाइ पनि हुन्छ, रहर त जलाई हुन्छ। त्यो अधिकारबाट त वञ्चित गराइरहेको छ के होइन? त्यो मान्छेले त मलाई त यो लागिरहेको छ हिजो बुढी हुँदा हुँदै उहाँलाई लिएर आयो होइन? भोलिको दिनमा के थाहा र ऊ त अलग लिएर गइसकेको छ। भोलि त यो मान्छेले त आजको दिनमा अर्को केटी पनि फसाइरहेको हुनसक्छ नि त होइन? अरू पनि छोरीचेलीहरूलाई त बर्बाद गरिरहेको हुनसक्छ नि त। यस्तो मान्छेलाई खुल्लेआम हाम्रो समाजमा हिँड्ने अधिकारै छैन क्या। कसैको छोरीचेलीलाई चाहिँ होइन आज 1 वर्ष 2 वर्ष चाहिँ मेरो बुढी हो भन्ने ल्याउने, लिभिङ टुगेदरमा राख्ने, एउटा कोठा लिएर छुट्टै राख्ने, अनि त्यो चाहिँ आफ्नो के अरे सरकारी कर्मचारी बनेर बस्ने, घरको श्रीमतीलाई चाहिँ छुट्टै तरिकाले राख्ने, उसलाई चाहिँ बेवारिसी अवस्थामा छोडिदिने, यस्तो मान्छेलाई त भन्नुपर्दा हाम्रो समाजमा बाँच्ने अधिकारै छैन कि। यसलाई कसले दियो खुलेआम छोडेर हिँड्नलाई? हिजोसम्म जसरी खुलेआम हिँडिरहेको छ नि अबको दिनमा यो मान्छेले यसरी खुलेआम हिँड्न पाउँदैन। यो यहीँबाट च्यालेन्ज भयो। ल अरू कसले साथ दिनुहुन्छ दिनुहुन्न त्यो कुरा थाहा छैन, तर यो मान्छेलाई हामी चाहिँ छोड्नेवाला छैनौँ क्या। दुनियाँ छोरीचेलीलाई चाहिँ एउटा ओछ्याउना बनाएर हिँड्ने के सोचेको छ त्यसले? के सोचेर कुन हिम्मत लिएर चाहिँ अर्काको छोरीचेलीको इज्जतमाथि चाहिँ औँला चाहिँ उठाउने, दुनियाँ समाजले औँला उठाउने वातावरण बनाएर चाहिँ त्यो मान्छे हिँडिरहेको छ त अहिले? इभन होइन भनेदेखि ल उसले गल्ती त गरेकै हो। जेठी श्रीमती हुँदाहुँदै कान्छी श्रीमती लिएर आयो, हाम्रो कानुनमा छैन त्यो कुरा। तर गल्ती गरेको हो भने पनि गल्ती स्वीकार त गर्नु पर्यो नि त। कुन आधारमा चाहिँ त्यसले उहाँलाई चाहिँ ल्याएर छुट्टै राख्यो त? हिजो जुन तरिकाले म पाल्न सक्छु, मैले जेठी र कान्छीलाई मिलाएर राख्न सक्छु भन्ने सोचले चाहिँ कान्छी बुढी ल्याएको थियो भने आज त्यही तरिकाले मिलाएर राख्न सक्नु पर्यो नि त। परेन? उसको पनि घरमा दिदी बहिनी होलान्, उसको पनि छोरीचेली होलान्। इभन अहिले उहाँको ठाउँमा उसको छोरीचेलीलाई चाहिँ कुनै अरू केटाहरूले यसो गरेको भए त्यसले के गर्थ्यो? त्यो कानुनी उपचार खोज्न जाँदैन थियो त्यो मान्छे? त्यसले जे पनि गर्न पाउने, म पुरुष हुँ, म कानुनको नजिक छु, मसँग पैसा छु भन्दैमा एउटा चाहिँ सिधा सादा महिलालाई पढ्दै नपढेकी महिलालाई चाहिँ 12 वर्षसम्म श्रीमती बनाएर चाहिँदाखेरि चाहिँ श्रीमती बनाउने, नचाहिँदा चाहिँ फ्याँकिदिने, उसलाई आवश्यक पर्दा चाहिँ उहाँलाई श्रीमती बनाएर राखो। अहिले आवश्यक परेन, म चाहिँ कानुनको कठघरामा उभिनु पर्ला, उहाँले चाहिँ बार मलाई लैजा, मलाई बिहा दर्ता गर, मलाई घरमा लैजा भनेर चाहिँ दबाब दिएपछि चाहिँ त्यो मान्छे अलग्गिने उहाँसँग पाइन्छ? गल्ती गरिसकेपछि त त्यो मान्छेले हो मैले गल्ती गरेँ, म त्यो गल्तीलाई सच्याउँछु भनेर आउन पनि सक्नु पर्यो के। गल्ती पनि 2 किसिमको गल्ती हुन्छ हेर्नुहोस्, एउटा गल्ती सच्याउँदा सचिन्छ र एउटा गल्ती सचिँदैन। हो उहाँले गरेको गल्ती एकदमै ठुलो, उहाँको जेठी श्रीमतीलाई पनि भ्रममा राख्यो, उहाँले सौता हाल्यो, उहाँलाई कान्छी श्रीमती बनाएर ल्यायो। तर यो गल्ती चाहिँ उहाँले चाहिँ समेट्नु भयो भने समेटिने खालेको गल्ती हो। यो मिडियामा अथवा यहाँबाट तपाईँले यो हामीले बोलेका हाम्रा आवाजहरू सुन्दै हुनुहुन्छ होला, काहीँ न काहीँ थ्रोबाट त सुन्नुहुन्छ होला। यदि यो हेर्दै हुनुहुन्छ भने भोलिका दिनमा तपाईँ हामीसँग आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, हामीलाई यो बाध्य नबनाउनुहोस् कि हामी फेरि सर्वोच्च अदालत जान बाध्य नबनाउनुहोस् उहाँलाई लिएर। हामी त छोड्नेवाला छैनौँ होइन? त्यो त्यहाँ जानुभन्दा अगाडि नै तपाईँ आउनुहोस्, हामीलाई फोन कन्ट्याक्ट गर्नुहोस् होइन? मिडियाद्वारा गर्नुहुन्छ कि पर्सनली गर्नुहुन्छ कि आउनुहोस्, बसेर मिलाउँ। अझै पनि हामी चाहिँ यही भन्न चाहन्छौँ, अदालतमा जानुभन्दा अगाडि तपाईँ आउनुहोस्। र उहाँको जेठी श्रीमतीलाई पनि के भन्न चाहन्छु भने म चाहिँ तपाईँको श्रीमान 100% चाहिँ राम्रो हुनुहुन्न। इभन राम्रो हुनुहुन्थ्यो भने तपाईँलाई पनि सम्मान गर्नुहुन्थ्यो भने उहाँले कान्छी श्रीमती ल्याएर चाहिँ बस्नुहुन्न थियो। तपाईँलाई पनि उहाँले सम्मान गर्नुभएको छैन। तपाईँले पनि एउटा महिला चाहिँ पीडामा परिरहेको छ तपाईँको श्रीमानको कारणले भने तपाईँले पनि बोल्नुपर्छ भोलि आएर मिडियामा होइन? उहाँलाई न्याय दिलाउनुपर्छ। र तपाईँ पनि हामी मिडियामा अदालत जानुभन्दा अगाडि तपाईँ आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् हामीलाई होइन? अदालत भरसक हामी अदालत नपुगौँ, हामी यहीँबाट चाहिँ होइन के गर्ने, कस्तो तरिकाले गर्ने उहाँलाई चित्त बुझाएर तपाईँ राख्नुहोस्।
उहाँलाई न्याय दिनुहोस्। सिर्जना चाहिँ के भन्नुहुन्छ अन्तिममा? कस्तो हुन्छ भने हामीले समाजमा पछिल्लो समयमा यस्ता धेरै घटनाहरू देख्यौँ जुन कानुनी हिसाबले चाहिँ इलिगल छन्, तर त्यो घटनाहरू घटिरहेका छन् कि। अनि यो घटनाहरूको न्यूनीकरण गर्न के गर्ने के त अब भन्दाखेरि जस्तो उहाँमाथि यो घटना घट्यो, आज कानुनी हिसाबले उहाँ तल हुनुहुन्छ र हामीले उहाँ तल हुनुहुन्छ भने उहाँलाई छोडिदियो भने के उहाँले मर्नुहुन्छ समाजमा होइन? एउटा दुर्घटना घट्छ र के भने उहाँले चाहिँ अब समाजमा फेरि अर्को घटना घट्छ। जस्तो उहाँलाई देखाएर जस्तो उहाँले न्याय पाउनु भएन भने र चाहिँ वेद गुरुङलाई चाहिँ कानुनी कटकरामा ल्याउन सकिएन भने उहाँलाई न्याय भएन भने फेरि अर्को घटना घट्छन्। तसर्थ पनि पुनः यस्ता घटनाहरू फेरि नदोहोरिउन् भनेर फेरि उहाँ जस्ता मान्छेहरू फेरि पीडामा नपरुन् भनेर उहाँलाई न्याय दिलाउनेतर्फ चाहिँ हामी समाजमा बसेका सचेत प्राणीहरूको ध्यान जानु जरुरी छ। एक त हामीले घटना घट्नै दिनु हुँदैन, त्यो किसिमको कानुन ल्याउनु पर्यो। आज सैद्धान्तिक हिसाबले उहाँ तल पर्नु भएको छ भनेर फेरि व्यवहारिक हिसाबले भएका यी कुराहरूलाई हामीले नजरअन्दाज गर्न मिल्दैन कि यो किसिमको कानुन बन्नु पर्यो। होइन भने यस्ता घटना घटिसकेपछि यस्ता घटनाको चाहिँ समाधान के भनेर त समाधान चाहिँ हामीले दीर्घकालीन समाधान खोज्न सक्यो भने मात्र फेरि यस्ता घटनाहरू दोहोरिँदैन। तसर्थ अब उहाँलाई परेको जस्तो अन्याय अर्को चेलीलाई नपरोस् भनेर हामीले उहाँलाई न्याय दिलाउनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भनेर म चाहिँ तमाम चाहिँ जो चाहिँ यो उहाँमाथि परेको अन्याय हो भनेर हेर्नु भएको छ उहाँ तमाम नेपाली नागरिकलाई म आग्रह गर्न चाहन्छु। सागरजी यहाँ पनि हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा हेर्नुहोस्, अब यो घटना आफैमा एउटा पीडादायी घटना हो जुन उहाँ भनिसक्नु भएको छ सृजनाजीले पनि भूमिकाजीले पनि। विशेष गरी यो अवस्था के हो भने उहाँलाई न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ र नेपाली सेनामा हामीले यो प्रश्न उठाउनेछौँ। यतिखेर चेलीबेटीको सवालमा पनि विभिन्न किसिमका तर्क वितर्क आएका छन्। कुतर्कले नक्कली चेलीबेटीले आफूलाई यसो भयो उसो भयो भनेर पनि समाजमा आउने, कसैलाई बदनाम गराउने जुन किसिमका नियतहरू छ। तर यहाँ वास्तविक पीडा हामीले देखेका छौँ। त्यसैले पनि यो पीडामा सत्य पीडा देखिएको हुनाले उहाँलाई हामीले कानुनी रूपमा के कस्तो गर्न सक्छौँ त्यसमा अघि पनि मैले भने प्रतिबद्धता मात्र होइन, हामी व्यवहारमा गरेर देखाउँछौँ। नक्कली पीडा दिने महिलाहरू पनि हाम्रो समाजमा केही व्यक्तिहरू छन् जस्ता एउटा अपराधलाई लुकाउन अर्को अपराध रचेर घटनाक्रममा हामी पनि केही साथीहरू पीडित भयौँ, त्यसको घटनासँग हामी पनि पिल्सेका छौँ। त्यसैले पनि यी घटनाहरूसँग रहेर आज देवीजीलाई जुन किसिमले न्याय दिनुपर्छ, न्याय दिनको लागि हामीहरू कम्मर कसेर लाग्छौँ। भोलिबाटै हामी यो अभियानमा सक्रिय हुन्छौँ। तपाईँहरूको पनि साथमा साथ रहोस्, तपाईँहरूको हामीलाई पूर्ण साथ रहनेछ भन्ने आशा लिँदै जुन सञ्चारकर्मीहरूलाई धम्की दिनुभएको छ वेदबहादुरजी, तपाईँ सचिनुहोस्, तपाईँ छिटोभन्दा छिटो सचिनुहोस्। तपाईँले हुन त हेर्नुहोस्, एउटा कुरा नेपालीमा एउटा उखान छ, यो मैले उखान शब्द सापटै लिएर भन्नुपर्दाखेरि भुक्ने कुकुरले टोक्दैन। तर पनि यहाँ कस्तो हुन्छ भने कहिले कहिले टोक्दैन भन्दा चार्दा पनि रोग आउँछ क्या, यो भाइरस हुनसक्छ। त्यसैले यो भाइरसको रूपमा वेदजी तपाईँ ल्याबमा भएको हुनाले चार्दिएर कतै भाइरस ल्याउन खोज्नु भएको भने त्यो तपाईँको लागि भुल हुनेछ। हामी आग्रह गर्न चाहन्छौँ तपाईँले यो किसिमको भुल नगर्नुहोस्। तपाईँले एक किसिमको कुनै किसिमको यस्ता धम्कीसँग हामी डराउँदैनौँ। अब यहाँनिर आज कुनै एउटा मिडियालाई भनेको होइन, तपाईँ हामी सबैलाई जोडिएर भन्नुहोस्, आँट छ भने तपाईँ खुल्ला रूपमा तपाईँलाई हामी आह्वान गर्छौँ। तपाईँको अस्पतालमा हामी भेट्न आउन तयार छौँ। तपाईँको कार्यालय प्रमुखसँग बस्न पनि हामी तयार छौँ। तपाईँको नेपाली सेनामा हामीले उजुरी गर्छौँ। त्यसैले तपाईँ सचिनुहोस्, कुनै पनि सञ्चारकर्मीलाई धम्की दिएर त्यो तपाईँको कुकुर चरित्र नदेखाउनुहोस्। यति भन्दै सबैलाई फेरि धन्यवाद। यहाँ चारैजनालाई धेरै धेरै धन्यवाद।